श्रीमद् भगवत गीता आदर्श गीता अध्याय 5 कर्म संन्यास। श्री आदेश भयो र कर्म अहिले पर्ने छ गर्नु भनी मेरा लागि त लाभदायक छ के जाने न केही पनि के भन्नु भयो बुझेन अहिले त्यागेर के गरौँ के गर्दा उपकार हुन्छ भनलौ हे कृष्ण त्यही गर्दछु। यस्तो प्रश्न थियो र अर्जुन सगै सोध्नै गए उत्तर जो मर्जी हुनु त्याग कर्म सबको आदेश के हो तर यी मध्ये उपदेश एक दिनु हो सन्यास भेट्ने कहाँ यस्तो कार्य बुझेन त्याग अहिले दोधारमै माया गर्नु उत्तम कर्म काण्ड गरिए आफै बन्यो श्रेष्ठको पाउला भनी आशमा रहिरह्या त्यो कर्म हो नामको तिम्रा लागि छ त्याग कर्म पथमा अर्थात हो भक्तिमा एउटा भक्ति छ श्रेष्ठ मानिस हुने सत्काम गर्दा यहाँ सन्यासी मनुले न राख्छ मनमा आशा र इच्छा कहीं आकांक्षा फलको कुनै चलन भई बस देऊ ज्ञानी बनी प्रेमा भक्ति बने मनुष्य गुडले सन्यास बुझ्ने भयो केही कर्म गरे सपूर्ण गुडले बुझ्ने छ सम्पूर्ण यो केही कर्म गरे सपूर्ण गुडले बुझ्ने छ सम्पूर्ण यो अज्ञानी कम गर्छ कर्म जहिले विश्लेषणै गर्दछन् ज्ञानी भक्त बने यहाँ पुरुषती सेवा सदा गर्दछन् सेवा भक्ति र कर्म भिन्न हुन हो भिन्नै हिडे मार्गमी ज्ञानी मानिसले सबै तरहका सत्काम गर्ने पनि द्रष्टामा यदि कर्म भक्ति बुझिए सेवा गरेको गरी जसले बुझ्दछ कर्म भक्ति सजिलै बन्ने छ द्रष्टा उही आत्मा जीवनको छ शान्त तहमा मर्दैन मर्ने पर मान्छेको मन दुष्ट हो भुवनको बन्ने छ खोक्रो तर पूजा कर्म गरेर केवल यहाँ मान्छे सधैँको सही आफ्नो कर्म र भक्ति पूर्ण नगरी पाइन्न सुखको खुशी अल्झेका सब आजका पुरुषै सन्यास के ही पर
सन्यासी सब लोभ बाध भरिका जन्मे कली मातरा माया बाध र प्रेम बाध तनमा फस्ने छ योगी पनि सेवा गर्छु भनेर ठग्छ सजिलै मान्छे दयालु बनी सन्यासी हो म त्याग गर्छु मनले भन्ने छ त्यागी भनी यस्तै मानिस हो कली बखतको भेटिन्छ खो क्रोधनी जो लाग्ने छ र भक्तिपूर्ण मनले सेवा गरेको भए त्यस्तै व्यक्ति हवस विचार मनको श्रद्धा खुशीले भरे सोचै शुद्ध भए त राख्छ वशमा बाँधेर झुट्टाहरू राखेमा मनको नियन्त्रण गरी कल्याण गर्छन् बरु राखेमा मनको नियन्त्रण गरी कल्याण गर्छन् बरु प्यारो लाग्दछ भक्ति भाव दुनिया कल्याणको आशा हो आफ्नो कर्म तथापि भक्त वदमा श्री कृष्ण लौ खास हो मान्छे बुझ्दछ चेतना बुझिरह्यो हेर्दा र सुन्दा पनि फेर्दा श्वास विचार छन् गरिरह्यो सोचिन्छ आफू भुली मान्छे निर्भर हुन्छ पाँच थरीका कर्ता अधिष्ठान के त्यस्तै कर्म विशेष कर्म गरिए उत्तीर्ण आफै हुने आफै निर्भर हुन्छ मानिस सधैँ एकै गरी कर्मले सेवा गर्छु भन्यो त सोच मनमा मान्छे बन्यो ज्ञानले आफै त्याग्दछ आश चाह फलको त्यागी बसेको सधैँ एउटै पाप गरे समग्र गुणती नासिदिने छन् कठै आशा हुन् फलको विचार नगरे सुक्दैन सत्य सती पानीमा छ त फूल श्री कमलको भिज्दैन जस्तो कहीं हे योगी जन आत्म शुद्ध मनसा स्वेच्छा खुशी छर्दछन् आफै शुद्ध भएर कर्म गरिए यी पाप छन् तर्दछन् निष्ठावान उदार भक्ति मनले भेटिन्छ राम्रोपना आफ्नाको फल आश अर्पण हवस आसक्त त्यागिकन आफ्नो कर्म विशुद्ध आश फलको छोडेर राम्रो हुने आफूले फलको त आश गरिरहे के भन्नु कर्मै गरे
जीवात्मा छ शरीर धारण गर्यो सम्झेउ आत्मा मना आफूले नगरे कुनै किसिमको त्यो कर्म हो बन्धना आफूले नगरे कुनै किसिमको त्यो कर्म हो बन्धना मान्छेको तन रूप भौतिक बन्यो ती कार्यका खातिर ढोका छन् जसका पुरै नगरमा त्यो देह हो मस्तिर स्वामी धारण देह प्रेरित हुने भन्छन् नगर्नु भनी झिक्कै स्वास्थ्य शरीर मान्दछ भने सत्काम गर्नन् कहीं ढोका छन् नववास धारण गरे राखेर इच्छा परा जीवात्मा छ प्रवेशको नगरमा आत्मा बिना के छरा स्वामीले न त लोभ गर्छ रचना राख्दैन आशा कहीं जीवात्मा परमेश्वरी नगरमा श्री शक्ति आस्थापनी जीवात्मा न त हुन्छ प्रेरित कुनै भन्दैन के काम के आफू गर्दछ गर्नु केही नभनी विद्या बुझेको भए अज्ञानी सब मोहग्रस्त पथमा जो मोहले ढाकिए यस्तोमा प्रभुले त कर्म तिनका मान्दैन पूर्णै भए स्वीकार्दैनन् पाप पुण्य प्रभुले स्वीकार भन्दा परा जस्तो पाप र पुण्य वास्तविकमा आकाश जस्तो तरा भन्नाले बुझ पुण्य पाप परको साँचै निराकार छ हो ढाकिन्छ र पाप एक सजिलै जो मोहले ढाक्दछ अज्ञानी मनुले सधैँ भुवनमा देख्ने छ झुटा झुटा ज्ञानी मानिस छर्छ ज्ञान नभमा संसार चम्काउँछ विद्याले सब देख्न हुन्छ सजिलो त्यो सूर्य झैं बन्द छ विद्या माझ प्रकाश देख्छ मनुले विद्वान उही बन्द छ विद्या माझ प्रकाश देख्छ मनुले विद्वान उही बन्द छ मान्छेको मन बुद्धि अग्रसरको बाटो हुँदै हिँड्दछ हिँड्ने हो यदि सत्य मार्ग पथमा सौभाग्य नै मिल्दछ ज्ञानी हेर्छ समान दृष्टि मुखले मान्छे र माटो पनि मान्छेले
सब एउटै भनिदिए, विद्वत ज्ञानी बनी। योगी साधु र सन्त ज्ञान गुणले, विद्वान तथा धार्मिक भन्ने छन् तब साधु सोच मनले। एउटै छ प्राणी सब, पन्छी झै पशु झै समान नभमा। मान्छे यहाँ बाँच्दछन्, उस्तै हो सबको शरीर नभमा। मान्छे सबै मर्दछन्, मान्छे जन्तु समान देह जगमा। आकाश पानी हुँदै एउटै हुन्छ, बचेर जीवन चल्यो। बन्ने छ मुर्दा पुरै, आफै देख्नु समानता मनभरि। सम्झेर आफू अरू, एउटै हुन्तन जीव जन्तु सबका। सर्वत्र प्राणीहरू, ज्ञानी बोल्दछ एक हो तन सधैँ। भूगोल हेर्दै भने, ज्ञानै हो दुनिया समीप मनमा। सत प्रेम उब्जाउने, जानेको जसले छ मोह छुटको। विद्या तसैको निको, ज्ञानी बुद्धि शरीर शुद्ध जसको। बानी उसैको निको, आफै खोज्दछ भित्र सुन्दर सदा। आकृष्ट हुन्नन् वही, आफ्नो ज्ञान विवेकले पुरुष त्यो। भेट्ने छ ब्रह्मा पनि, हो एकाग्र असीम शान्ति सुख हो। आनन्दको भोग हो, साक्षात्कार गरेर बस्न सके। नाफा हुने चित्तको, साक्षात्कार गरेर बस्न सके। नाफा हुने चित्तको। हाम्रो इन्द्रिय यो भरिन्छ जहिल्यै, संसारका दुःखले। मान्छे माझ विवेक बुद्धि भरिए, लोकै उसैको हुने। राख्दैनन् रुचि बुद्धिमान मनुले, सत्सर्ग इच्छा कतै। राख्ने छन् रुचि मूर्ख मानिसहरू, सत्सर्ग इच्छा सधैँ। इच्छा क्रोध सहे सधैँ पुरुषले, राम्रो हुने जीवन। आफ्नो रोक्दछ वेग क्रोध जसले, जित्ने छ लोकैपना। शङ्काबाट छ पाप केवल सदा, झुट्टा गरे पाप हो। बोली माझ मिठास भर्न सकिए, संसार आफ्नै हुँदो। मान्छेमा यदि लक्ष्य अन्तर्मुखी, पाए भने ज्ञानले।
आफै बन्दछ मुक्त पूर्णतःले योगी बने ध्यानले साक्षात्कार गरेर आत्मा मनको कल्याण गर्ने भयो सेवा गर्दछ पाप सोचन भई संसार जित्ने भयो मान्छे पाउँछ शान्ति छैन सुखती ठाने हितैषी सबै स्वामी मान्दछ देव ठान्छ जसले टार्नेछ पीडा सधैँ साराको उपकार गर्न सकिए मान्छे उही हो निको सेवा गर्दछ जो सदा मनु भई बोली उसैको निको इच्छा झै भय क्रोध साथ सबलो त्यागेर योगी हुँदा आँखी भौ बिच ध्यान गर्नु सबले पन्छाई इच्छा सदा इच्छाले सब सक्छ ज्ञान मनुको राम्रो नराम्रो सबै मान्छेको सब शत्रु क्रोध पिर हो मर्ने अहंकारमै कर्म अकर्म सारा त्यो के भेटिन्छ त्यागमा ज्ञान तथापि अज्ञान बढन यो छ ध्यायमा यही वर्णन गर्दैमा पाँचौं अध्याय पूर्ण छ कर्म र कर्म सन्यास कर्मको श्लोक बुन्दछ यो अध्याय सकिन्छ शब्द रसले अध्याय छैटौं तला आफै वर्णन गर्नु लौ थपथपी अध्याय यी अञ्चला भाषाको रस शब्द शब्द रस हो गीता बनी बोल्दछ भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ।